The 2-year Livelihood Restoration Program (LRP) in the Ratmate substation site is providing 272 project-affected people with a variety of vocational and skills-based trainings. Meet Indra, an energetic farmer whose love for bitter gourd farming has brought prosperity to his life and his village. मेरो नाम भने इन्द्र घले हो। मेरो थोरै जग्गा थियो, हेर्नुस् धेरै जग्गा थिएन, यति जग्गा थियो। एमसीले लिदिनु भएपछि हामी दङ्गबाट बस्यौँ, के होला कसो होला भन्ठाना थियौँ। आखिरमा एमसीले नि हामीलाई धेरै सहयोग दिनुभयो, नजाने कुरा सिकाउनु भयो, हामीले कुराहरू सबै जान्यौँ। अनि लौ सरहरूले के भन्नु पर्छ, ल तालिम दिनुपर्छ भने कृषि तालिम दियौँ। कृषि तालिम दिएपछि के भयो भने ल भनेदेखि ल टडेलो बनाउनुपर्छ भनेर भनिदिनु भयो सरहरूले। अनि टडेलो बनाउन थाल्यौँ, बाँस काट्यौँ, अनि खम्बसम्म गाड्यौँ। खम्बसम्म गाडिसकेपछि ल अब यहाँ मलजल गरेर चाहिँ खनेर चाहिँ मजासँग ड्याङ पार्नु पऱ्यो भन्नुभयो उहाँले। ल भने चाहिँ हामीले थाल्यौँ, ड्याङ पारेर ढ्याङस्याङ बनायो, मलसलाले ड्याङ अच्छा बनायो। ल के सारी त भने ल करेलो रोप्ने भनेर सरहरूले भनिदिनु भयो। ल भने चाहिँ करेलो रोप्यौँ। करेलो रोपेपछि तपाईँको हिउँदको एकदम धमिडी बेला थियो, त्यो बेलामा घाम एकदम कडा थियो, हेर्नुहोस्। त्यो बेला हाम्रो अलिकति तौल खुसिया थियो। अनि फेरि एमसी सरसँग ल सर हामी त दुःखभाग गऱ्यौँ मर, हामीले यस्तो किसान बिग्रियो, यस्तो भयो, बोट के गर्ने भनेर भन्यौँ। भनेपछि अनि त्यहाँबाट चाहिँ कोही साथीहरूले भने पानी कम भयो भन्यो, कोही साथीहरूले भने मल कम भयो भन्यो। लौ त भनेर चाहिँ हामी त्यो गर्दै गर्दै मेरो करेलो एकदम राम्रो हुँदै भयो। Indra was one of the project-affected peoples who have been trained in skills ranging from vocational activities to agricultural cultivation. Indra acquired trainings and funding towards farming techniques, which had 3 modules beginning from nursery management to post-harvest storage and marketing. He faced many challenges, but by the program's support, he commercialized. 2 कुइन्टल चामल त करेला मैले बेसी हजुर हेर्नुहोस्। अनि सरहरूले सबैजनाले सिकाइदिनु भयो, औषधि कसरी हालिदियो भन्दा यो औषधि यसरी हाल्नुपर्छ भनेर भन्नुभयो, यो औषधि यसरी हाल्नुपर्छ भनेर भनिदिनु भयो। अनि हामीले गर्दै जाँदाखेरि हामीले जान्यौँ। The program is an integral component of MCA Nepal's Resettlement Action Plan based on international standards to ensure an equal or improved means of livelihood for any person who is physically and/or economically displaced by the project.